नमस्कार, म पहिला पनि भन्ने गर्थे, म आज पनि भन्दैछु र भविष्यमा पनि भन्नेछु। शिक्षा एउटा महत्त्वपूर्ण विषय हो अनि शिक्षक जुन पेशा छ त्यो पेशा पनि समाजको सबै अङ्गलाई दिशानिर्देश गर्ने एउटा महत्त्वपूर्ण पेशा हो। त्यही पेशाबाट अन्य सबै पेशाहरू जन्मिने गर्छन्। दुर्भाग्यजनक परिस्थिति के छ भने हिजो अस्ति हाम्रा विधायक बिपी बजगाईको एउटा अन्तर्वार्ता हेरे, यही भर्खरकै जुन शिक्षक नियुक्ति विषय थियो अनि विधायक जस्तो बयान उहाँको देखिएन, एलआइसी एजेन्ट जस्तो बयान उहाँको देखियो अनि साथसाथै अझ एउटा पार्टीको पनि बयान देखियो। शिक्षा व्यवस्थामा र यो शिक्षकहरूको नियुक्ति विषयमा उहाँहरूले के काम गर्ने भन्ने विषयहरू देखियो। मलाई लाग्यो यो दुर्भाग्यजनक स्थिति छ र समाजलाई सही दिशा दिनको साटो गलत दिशातर्फ र राजनैतिक द्वेषतर्फ लागिँदैछ। शिक्षा व्यवस्था सुधार गर्नुमा उहाँहरूलाई खासै कुनै चासो छैन। दुईवटा उदाहरण दिँदैछु, पहिला त्यो पार्टीको सन्दर्भमा आउँ अनि विधायकजीको सन्दर्भमा आउँछु। पार्टीको सन्दर्भमा जुन पार्टीको भाइस प्रेसिडेन्ट चाहिँ 2017 शिक्षक नियुक्ति पाएर बसिरहेको छ अनि त्यही पार्टीले चाहिँ 2017 पछिको यो शिक्षक नियुक्तिको जुन धाँधलीहरू छ, भाइ भतिजावाद छ, त्यसमै कारवाही गर्ने अरे। सफाई घरबाट सुरु गर्नुपर्छ, सफाई अभियान घरबाट सुरु गर्नुपर्छ। सानैदेखि हामीलाई सिकाएको विषय हो, हामीले घरमा सिकेको सामान्य ज्ञानको विषय हो। घरमा सफाई गरेको छैन समाज सफाई गर्न निस्के, घरमा सफाई भएको छैन फलाना पार्टीमा यो र त्यसमा पार्टीमा त्यो भन्ने छ। घरबाट सफाई सुरु गर्नुहोस्, साँच्चै नै सबैले त्यो समाजले अनुकरण गर्छ। उदाहरण दिउँ भने दुधमा दुध बेच्दाखेरि हिजो आज प्लास्टिक चल्दैन नि, प्लास्टिकमा दुध बेच्नु पाइँदैन, दोस्रोटि चाहिँ प्लास्टिकमा बेच्दा हुन्छ। किनभने घर सफा गर्नु पर्दैन समाज सफा गर्नु निस्किन्छन् कतिपय व्यक्तिहरू, अनि त्यस्तो किसिमको मानसिकता छ। शिक्षक नियुक्ति पनि त्यो पार्टीको शिक्षक चाहिँ नराम्रो, मेरो पार्टीको शिक्षकले एपोइन्टमेन्ट पाएछ राम्रो भन्ने सोच अलिकति त्यागौँ। यो पार्टीको विषय होइन, शिक्षकको विषय भनेको समग्र शिक्षक नियुक्तिमा एउटा सिस्टम लिएर आउनुपर्छ। अनि त्यो सिस्टम भनेको चाहिँ टाइम होइन नि, पहिला आएको छ ऊ पहिलादेखि भोलिन्टियर गर्दै थियो ऊ योग्य भइहाल्यो। पहिलादेखि आउने योग्य भनेको त त्यो एलआइसी एजेन्टले भन्छ नि, तपाईँले प्रिमियम पहिल्यै हाल्नुभएको थियो होइन, तपाईँको अब म्याच्युरिटीको समय ऊभन्दा छिटो आयो भन्ने जस्तै कुरा भयो। त त्यो विधायक बिपी बजगाईलाई जति बेला जेन्युन चाहिँ को रहेछ त लु यो गलत अरे, जेन्युन को हो भन्दाखेरि जसले 2010 पहिला भोलिन्टियर गर्दै थियो उनीहरू जेन्युन भने। शिक्षक व्यवस्था भनेको र शिक्षामा जुन एउटा शिक्षकको भूमिका छ टाइम ड्युरेसनले डिसाइड गर्छ योग्यता। योग्यता भनेको टाइम ड्युरेसन हो भने त समाजमा जसको डेट अफ बर्थ पहिला छ उही योग सबैभन्दा योग्य भइहाल्यो, भोलिको दिनमा टिचर नियुक्तिमा त बर्थ सर्टिफिकेट मात्रै चेक गरेर गर्दा भइहाल्यो त फेरि। त्यो हो सिस्टम। अन्त विधायकजीले चाहिँ विधानसभामा गएर यस क्षेत्रमा शिक्षक नियुक्तिको सही प्रणाली किन छैन, कम्पिटेटिभ इक्जाम्सहरू किन छैन, शिक्षक नियुक्तिको निम्ति इक्जाम्सहरूको व्यवस्थाहरू हामी किन सुरु गर्न सकेका छैनौँ, टेट एसएससीहरू किन लागू गरेका छैनौँ इत्यादि विषयमा त्यहाँ बोल्नुपर्ने हो कि यहाँ मिडियामा आएर चाहिँ यति टाइम ड्युरेसनभन्दा अगाडिको चाहिँ जेन्युन भोलिन्टियर यहाँदेखि उताको चाहिँ के अरे चोर दैलोबाट आएको, अरे जेन्युन दैलो देखाऊ त हामीलाई कुन दैलोबाट चाहिँ जानुपर्ने, वाट इज द सिस्टम। जुन चिजको सिस्टमै छैन त्यो चिजलाई चाहिँ टाइम ड्युरेसनलाई यदि तपाईँले सिस्टम भन्नुहुँदैछ भने तपाईँ विधायक होइन एलआइसी एजेन्ट हो। प्रिमियम बेच्नुहोस्, प्रिमियममा जसले पहिला प्रिमियम भर्छ त्यसको पहिला मेच्युरिटी हुन्छ उही अधिकार राख्छ भन्ने जस्तो कुरा गर्नुहुँदैछ। त्यहाँबाट माथि उठ्नुहोस्। साँच्चै नै तपाईँ शिक्षा व्यवस्थालाई लिएर कन्सर्न गर्नुहुन्छ, कन्सर्न छ भने यो फलाना पार्टीको यो त्यो पार्टीको होइन, समग्रलाई हेर्नुहोस्। यहाँनिर एसएससी जस्ता व्यवस्था लागू गराउनको निम्ति विधानसभामा आवाज उठाउनुहोस्, विधानसभाबाट पारित होस् यो विषयहरू अनि त्यहाँदेखि चाहिँ आउने भोलिका भावी जुन पिँढीहरू छ उनीहरूले कुनै नेता कुनै स्कुलको प्रधानाध्यापक उनीहरूको चाप्लुसी गर्नु नपरोस्। अब भोलिको जेनेरेसनले शिक्षक हुनु चाहन्छन्, साँच्चै समाजमा आफ्नो कन्ट्रिब्युसन गर्न चाहन्छन्, नानीहरूलाई पढाउन सिकाउन चाहन्छन् भने शिक्षक हुने सही बाटो सही मार्ग दिनुहोस्, आफ्नो योग्यता सिद्ध गर्ने एउटा प्लेटफर्म दिनुहोस्। अनि त्यो योग्यता सिद्ध गर्ने भनेको चाहिँ म पहिला आएको थिएँ म डिजर्भ गर्छु भन्ने हुँदै होइन। अनि यदि त्यो खालको तर्कलाई कसैले वकालत गर्छ भने त्यो मान्छे विधायक होइन, त्यो मान्छे एलआइसी एजेन्ट हो। एलआइसी एजेन्ट गर्नुहोस् तपाईँ, पोलिसी बेच्नुहोस्, पहिला जसको पोलिसीको प्रिमियम भरेको छ ऊ पहिला म्याच्योर हुन्छ भन्ने जस्तो कुरा गर्नुहोस् होइन। अनि त्यो खालको फ्यातुलो तर्क नगरौँ। जेन्युन शिक्षक हामी कसरी सिलेक्ट गर्ने, कसरी युवाहरूले चाहिँ सही ढङ्गमा शैक्षिक पेसालाई चाहिँ शैक्षिक यसलाई चाहिँ शिक्षक पेसा भनौँ न है, शिक्षक पेसामा आउनको निम्ति उहाँहरूले गर्नुपर्ने खास मापदण्ड र उनीहरूलाई आफ्नो योग्यता सिद्ध गर्ने सही प्लेटफर्म,
त्यो बनाउने तिर ध्यान दिनु राजनीतिकमा यो ना पार्टीको शिक्षक चाहिँ गलत त्यो पार्टीको शिक्षक सही भन्ने चीजहरू छोडिदिनुस् अनि कसैलाई पनि शिक्षा व्यवस्था सुधार गर्नु छ शिक्षक यो नियुक्तिहरुमा आवाज उठाउनु छ भने सबैभन्दा पहिला सफाई चाहिँ आफ्नो पार्टीबाट गर्नु आफ्नो पार्टीको भाइस प्रेसिडेन्ट चाहिँ है यही प्रथाबाट आएर बसिरहेको छ चुपचाप बसिरहेको हुन्छ अनि त्यही पार्टीले चाहिँ शिक्षक व्यवस्था शिक्षा व्यवस्थाहरुमा सुधार गर्ने शिक्षक नियुक्ति प्रणालीमा सुधार गर्ने भन्ने यस्तो फेतुलो तर्क नदिऊ सफाई अभियान घरबाट सुरु गरौँ जिम्मेदारी देखाउँ तपाईँ साँच्चै कन्सर्न हुनुहुन्छ यो विषयलाई लिएर साँच्चै गम्भीर हुनुहुन्छ भन्ने विषय चाहिँ त्यहाँबाट सुरु गर्नु अनि धेरैले भन्दैछन् यो के अरे शिक्षक नियुक्ति यो भोलिन्टियर प्रथाबाट आएकाहरूले चाहिँ आफ्नो आफ्नो पार्टीबाट निकालिदिनु भन्ने सुरु गर्दैछन् उहाँहरूले पनि आफ्नो पार्टीबाट सुरु गर्नुहोस् यो कुरा जसले यस्तो खालको बयान दिन्छन् उहाँहरूले आफ्नो पार्टीबाट सुरु गर्नुहोस् हेर्नुहोस् साँच्चै शिक्षा व्यवस्था क्लियर हुन्छ तर त्यो भएको छैन अनि त्यो भएको छैन भन्दै म भन्दैछु यदि तपाईँहरूलाई त्यो गर्नु अप्ठ्यारो छ भने सबैभन्दा पहिला यहाँ कसरी हुन्छ एसएससी र टेट जस्ता व्यवस्थाहरू लागू गर्नुहोस् होइन इक्जाम्सहरू दिएर मानिसले आफ्नो योग्यता सिद्ध गरोस् टाइम ड्युरेसनले होइन म यति टाइमदेखि छु भनेपछि म योग्य भएँ भन्ने खालको त्यस्तो जेन्युइन बन्नुको निम्ति टाइम ड्युरेसन नगर्नुहोस् नत्र भने त फेरि बर्थ सर्टिफिकेटलाई नै योग्यताको आधार मान्नुपर्छ होइन अनि मलाई लाग्छ विधायकजी अलिकति भयो नि बुद्धिमानी नै हुनुहुन्छ अनि उहाँले यसो फ्यातुलो तर्क नदिएर मिडियामा उहाँले सिधै विधानसभातर्फतिर आवाज उठाएर एउटा योग्यताको सही मापदण्ड कसरी स्थापित गर्ने र कसरी भोलिको युवा पिँढीहरूले चाहिँ सही ढङ्गमा शिक्षक जुन एउटा पेसा छ त्यसलाई अपनाउन सकुन् त्यसतर्फ पहल गरिदिनुहुन्छ भन्ने आशा राख्दछु धन्यवाद।